Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा तपाईलाई स्वागत गर्न चाहन्छौँ। यो हप्ता देशका विभिन्न स्थानमा आगजनीका घटनाहरू सुनिएका छन् र आगजनीका घटनाका कारण विभिन्न क्षेत्रमा धेरै परिवार र व्यक्तिहरू विस्थापित भएका छन्। सबैभन्दा दुःखदायी र दर्दनाक घटना ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा सोमबार भएको छ। सोमबार मध्यरातमा भएको त्यो आगलागीबाट करिब 44 घर जलेर नष्ट भएका छन्। 118 परिवार विस्थापित भएका छन्। सबैभन्दा पहिले यसै विषयमा तयार पारिएको एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ अनि अन्य सन्दर्भका साथ हामी उपस्थित हुनेछौँ। चैते मासे हुरीले केही बेरमै जलाइदियो, जडाइदियो र खरानी बनाइदियो हजारौं सपनाहरूलाई। गत सोमबारको कहालीलाग्दो डढेलो पूर्वी नेपाल ताप्लेजुङका फुङलिङवासीको लागि ठूलो र त्रासदीपूर्ण वज्रपात बन्यो। फुङलिङवासीको सम्पत्ति र सपना क्षणभरमै इतिहास भयो। डढेलोले फुङलिङ डढ्दै गर्दा बाँकी सारा नेपालीको भने मन जल्यो भित्रभित्रै। सोमबार साँझसम्म अघि पछिकै झैँ सामान्य र एकनासो जिन्दगी बाँचिरहेका फुङलिङवासीलाई यो सोमबार जीवनकै अत्यास लाग्दो उकुस मुकुसको रात भयो र मङ्गलबारको बिहान जीवनकै दर्दनाक र निराश बिहान बन्यो। चैते हुरीले सल्किएको फुङलिङ आँखै अगाडि खरानी बनेको हेर्न विवश भए निर्दोष स्थानीयवासी। छिनको छिनमै मान्छेहरूको जाय जथा सम्पूर्ण खरानी भयो, भस्म भयो। आगलागीले सम्पत्ति र घरबार मात्र डढाएन, मनभित्र पनि पीडाको आगो सल्काइदियो। साँझ पख लागेको आगलागीले यसै वर्ष नगरपालिका बनेको ताप्लेजुङ सदरमुकाम फुङलिङका 37वटा घर जलेका छन् भने 7वटा घर आगलागी नियन्त्रणका लागि भन्दै भत्काइएको छ, जसका कारण 162 परिवारका 465 जना विस्थापित भएका छन्। बस्नको लागि त आवश्यक पर्यो नै, तर यहाँ व्यवसाय सञ्चालन गरेर जो हामी सबै बसेको थियौँ त्यसलाई पुनर्निर्माण गरेर तुरुन्त फेरि त्यो जुन अवस्थामा थियो त्यो अवस्थामा हामीले चाहिँ गर्न जरुरी छ। एकद्वार नीति भनेको छ। यो एकद्वार नीतिबाट घर यो घरधुरी मात्रै बनेर पनि हुँदैन। सानोतिनो तपाईँको व्यवसाय चलाएर बस्ने, तपाईँको छाप्रीमा बस्ने, टहरमा बस्नेहरूले पनि एउटा जीविका पार्जन गर्ने थिए एकदिन। कोही तपाईँको बाटोमा बसेर पनि जीविका पार्जन भइरहेको थिए र सबैलाई एउटा मध्यनजर गर्दै त्यो कसको कति क्षति भयो त्यसलाई एकदम राम्ररी चुस्त दुष्ट तरिकाले एकदम निर्कल गरेर केलाइयोस्। जिल्लाका विभिन्न सरकारी तथा गैर सरकारी भवनमा शरणार्थी भएर बस्नु परेको छ विस्थापितहरूले। स्थानीय पूर्वेली होटलबाट सल्किएको आगोले छिनको छिनमै विकराल रूप लिएपछि कसैले केही गर्न सकेनन् र दन्किरह्यो फुङलिङ रातभर। त्यस्तै बिहिबार सप्तरीको कञ्चनपुर नगरपालिकामा आगलागी हुँदा एक व्यक्तिको मृत्यु हुनका साथै 35 परिवारको 80 घर जलेर नष्ट भएको छ। आगलागीबाट एक वृद्धको मृत्यु भएको छ र आगोबाट बचाउनका लागि 27वटा घर भत्काइएका छन्। त्यस्तै पोखरामा पनि बिहिबारै आगलागी भएको छ। आगलागीका कारण 3 जना घाइते भएका छन्। विद्युत चुहाउटका कारण भएको आगलागीका कारण ठूलो धनराशिको सामान जलेर नष्ट भएको छ। हो, यस्तै हो विपद भनेको। मानिसका ससाना गल्तीका साथै प्राकृतिक रूपमा नै निम्तने विपदका विभिन्न खाले जोखिमका शिकार छौँ हामी नेपाली। घरि कोसीले डुबाउँछ हाम्रो सपना, घरि माङ्खाले लछाड्छ हाम्रो जिन्दगी र घरि फुङलिङले डढाउँछ हाम्रो सम्पत्ति। अझै विक्रम सम्मत 1990 साल तथा 2045 सालमा गएका जस्ता भूकम्प जाने हो भने त के होला हाम्रो हालत। गत बुधबार मात्रै पनि सुनसरीको सोनापुरको जुट कारखानामा आगलागी भयो भने बुटोलमा पनि आगो लागेको छ। ताप्लेजुङ फुङलिङकै कुरा गर्ने हो भने यो आगलागी पहिलो होइन। यस्तै आगलागीहरू 2060 चैत, 2069 माघका साथै 2070मा पनि भएको थियो, जसका कारण लगभग 60वटा घर जलेर पूर्ण रूपमा नष्ट भएको थियो। तर यति हुँदा समेत फुङलिङमा एउटा
दमकल किनिएको छैन। सरकारले पूर्व तयारी बिनै हतारमा नगरपालिका बनाएको ताप्लेजुङ सदरमुकाममा दमकल नहुँदा पटक पटक आगलागीको नोक्सानी बेहोर्नु परेको छ स्थानीयले। एउटा दमकल त नहुने नगरपालिकाले विपदको पूर्व तयारी, त्यसको प्रतिरक्षा र पुनर्स्थापना कसरी गर्ला? ताप्लेजुङको फुङलिङ बजार यसरी जलेर राख भएको छ। अहिले त्यहाँका स्थानीयहरू विस्थापित छन्। उनीहरूले अहिले राज्यसँग घाँस बाँस कपासको अपेक्षा गरिरहेका छन्, तर राज्यको प्रभावकारी उपस्थिति सो स्थानमा हुन सकेको छैन। र त्यस लगत्तै बुटवल, पोखरा र विराटनगरमा पनि आगलागीका श्रृङ्खलाहरू बढेर गएका छन्। हामी केही भिडियो क्लिप्स तपाईहरुमा प्रस्तुत गर्दैछौँ, जहाँ विराटनगरको जुट मिल र बुटवलको श्रेष्ठ टेलरिङमा भएको आगलागीका दृश्यहरू अबको क्रममा हामी प्रस्तुत गर्छौँ। आगलागीका केही दृश्यहरू हामीले तपाईलाई यति बेला प्रस्तुत गर्यौं। देशका विभिन्न स्थानमा आगलागीका घटनाहरू बढेर गएको छ। गर्मीयाम सँगसँगै यो नियमितको विपद हो। यस वर्ष भयो, यसभन्दा अघिल्लो वर्षमा पनि यस्तै खालका विपद निम्तिएका थिए। हजारौं विस्थापित भए, लाखौं जनधनको क्षति भएको थियो। यसपटक पनि भयो र अर्को वर्ष पनि यस्तो नहोला भन्ने अपेक्षा हामी गर्न सक्दैनौं, किनकि नेपालमा विपद र नेपालीहरूले विपद नियमित रूपमा भोग्दै आइरहेको विषय हो। स्थानीय प्रशासनले यसलाई नियन्त्रण गर्न र यसको व्यवस्थापन गर्न सकिरहेको छैन र राज्य संयन्त्रले पनि यसलाई प्रभावकारी रूपमा सम्बोधन गर्न सकिरहेको छैन। ताप्लेजुङकै घटनालाई हेर्ने हो भने एउटा नगरपालिकासँग दमकल पनि नहुनु विडम्बनापूर्ण नियति थियो, परिस्थिति थियो। यदि त्यहाँ दमकल भइदिएको भए यति 44 घर परिवार जलेर नष्ट हुने स्थिति आउँदैन थियो। र देशका नगरपालिकाहरूमा, स्थानीय प्रशासनहरूमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि ठोस उपलब्धि हासिल हुन नसकेका कारणले गर्दा विपद र यसको घटना दोहोरिरहेको छ बारम्बार। र अब हामी ताप्लेजुङ र अन्य स्थानहरूमा भएको घटनालाई कसरी नियन्त्रणमा लिन सकिन्थ्यो र तत्काल सम्बोधन गर्न सकिन्थ्यो भन्ने विषयमा केन्द्रित यो रिपोर्ट प्रस्तुत गर्छौँ। नेपाल सरकार, गृह मन्त्रालय र सरकारका विभिन्न अङ्गले विपद व्यवस्थापन र त्यसको पूर्व तयारीका सन्दर्भमा ठूला गफ गर्छन्, तर यति बेला यही सरकारका मन्त्री हेलिकप्टर चढेर ताप्लेजुङ गए, तर त्यहाँका जनतालाई पूर्व सुरक्षा दिई जल्नबाट जोगाउने एउटा दमकल दिन सकेनन्। नियम अनुसार देशभरि यस्तो विपत्ति आइपर्दाखेरि जस्तो राहत दिने हाम्रो नियम छ, कानुन छ, तदनुरूप हामी प्रदान गर्छौँ। यसको साथै सस्तो ऋण चाहिँ प्रदान गर्ने, लङ टर्म ऋण चाहिँ दिने र तात्कालिक बजार व्यवस्थापन गर्नको निम्ति जोसित पैसा छँदै छैन उनीहरूलाई पनि हामीले केही। सरकारले देशमा वात्तै गाविसहरूलाई नगरपालिकामा बढुवा गरेको छ। साइनबोर्डमा नगरपालिका लेखेर विकास हुन्छ भन्ने भ्रम बाँडिरहेको छ, तर एउटा नगरपालिकामा आवश्यक पर्ने एउटा सामान्य सुरक्षा व्यवस्था बाँड्न सकेको छैन। यसअघि पनि जिल्ला र नगरपालिकाहरूलाई विपदसँग जुझ्न सक्ने बनाउँछौँ भन्ने लिखित र मौखिक प्रतिबद्धताहरूको चाङ नै छ हामीसँग, तर त्यसको कार्यान्वयन शून्य प्राय छ।
विपद कति बेला निम्तन्छ भन्ने कसैलाई थाहा हुँदैन, तर जति बेला पनि हुन सक्छ भन्ने तर्फ भने कसैको ध्यान जान सकेको छैन। दमकलकै सन्दर्भमा कुरा गर्ने हो भने देशका पुराना 58वटा नगरपालिका मध्ये 10वटासँग दमकल छैन र यसै साल ताप्लेजुङसँगै घोषणा गरिएका 72वटा नयाँ नगरपालिका कुनैसँग पनि दमकल छैन। स्थानीय स्वायत्त शासन ऐनले नगरपालिकाहरूले अनिवार्य रूपमा जनघनत्व हेरेर कम्तीमा एउटा दमकल किन्नुपर्ने व्यवस्था गरेको छ, तर व्यवहारमा त्यस्तो भएको छैन। यसै वर्ष पनि स्थानीय विकास मन्त्रालयले देशभरका 24वटा नगरपालिकालाई दमकल किन्न पैसा दिएको छ, तर केहीले बाहेक अधिकांशले किन्न सकेका छैनन्। नेपालको एउटा प्रमुख विपदको रूपमा रहेको आगलागीका बारेमा सचेतना, जोखिम न्यूनीकरण र क्षति न्यूनीकरणका लागि राज्यले अझै प्रभावकारी प्रगति हासिल गर्न सकेको छैन। त्यस्तै भूकम्प, बाढी पहिरो, डुबान लगायत विपदका सन्दर्भमा पनि नेपालले जोखिम र क्षति न्यूनीकरण गर्न सकेको छैन। अझै ठूलो जनसङ्ख्यालाई उत्तिकै असर गर्न सक्ने भूकम्प गएमा के होला प्रतिरक्षा र पुनर्स्थापना? गम्भीर प्रश्न उब्जिएको छ। एउटा 60 लाखको दमकल दिन नसक्ने राज्यले कसरी गर्ला जोखिम न्यूनीकरण, क्षति न्यूनीकरण र नागरिकको पुनर्स्थापना? अनि कसरी गर्ला समग्र विपद व्यवस्थापन? कम्तीमा तत्काल ताप्लेजुङबाट पाठ सिकी सबै नगरपालिकामा दमकलको व्यवस्था गर्नेतर्फ सोचे अरू पनि नागरिक यस्तै विपदमा पर्ने सम्भावना न्यून हुने थियो। ताप्लेजुङका अग्निपीडितहरू अहिले पनि राज्यसँग रोदन क्रन्दन गरिरहेका छन्, आफ्नो पीडा सुनाइरहेका छन्, राज्यको उपस्थिति आवश्यकता भएको महसुस गरिरहेका छन्। उनीहरूले पुनर्स्थापना हुन चाहिरहेका छन् यति बेला, तर राज्यले प्रभावकारी रूपमा सम्बोधन गरिरहेको छैन। यसभन्दा अगाडिका विपदका घटनाहरूमा पनि राज्यले जति मात्रामा उसको उपस्थिति र सम्बोधन हुनुपर्ने थियो त्यो नभएको हामीले पाइरहेका छौँ र यसै विषयमा नियमित भइरहने विपदलाई सम्बोधन गर्नको लागि, विपदको जोखिमको न्यूनीकरणको लागि, विपदको समग्र व्यवस्थापनको लागि र तत्काल जुन स्थानमा घटना हुन्छ त्यहाँ पुगेर उद्धार र राहतमा क्रियाशील रहनको लागि राज्यले कस्तो खालको संयन्त्र अपनाइरहेको छ अथवा संयन्त्रको परिकल्पना गरिरहेको छ, अहिले कसरी कार्य भइरहेको छ भन्ने विषयमा हामीले गृह मन्त्रालय मार्फत रहेको विपद व्यवस्थापन महाशाखाका प्रमुख रामेश्वर दङ्गालज्यूसँग कुराकानी गरेका छौँ। ताप्लेजुङको विषयलाई चाहिँ राज्यले कसरी सम्बोधन गरेको छ, गृह मन्त्रालयले कसरी सम्बोधन गरेको छ र समग्र विपद व्यवस्थापनको लागि चाहिँ ऊ कसरी अगाडि बढिरहेको छ, सुनौ उहाँसँगको यो कुराकानी। दर्शकवृन्द, ताप्लेजुङको सदरमुकाम फुङलिङमा भएको आगजनी र त्यसपछि त्यहाँका प्रभावित र विस्थापितहरूलाई राज्यले कसरी सम्बोधन गरिरहेको छ, राहतको प्याकेज कसरी लगिरहेको छ, पुनर्स्थापना र पुनर्निर्माणको कार्यलाई राज्यले कसरी सोचिरहेको छ भन्ने विषयमा यति बेला हामी कुराकानी गर्न चाहिरहेका छौँ र हामीसँग हुनुहुन्छ गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन महाशाखाका प्रमुख रामेश्वर दङ्गालज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। ताप्लेजुङको पछिल्लो अपडेट के छ मन्त्रालयसँग? ताप्लेजुङको पछिल्लो अपडेट चाहिँ अहिलेसम्म 44-45वटा घरहरू पूर्ण रूपमा क्षति भएको भन्ने आएको छ र त्यो घरभित्र बस्ने 115 जति परिवार चाहिँ त्यो विभिन्न डेरा गरेर र व्यापार व्यवसाय सञ्चालन गरेर बसेका परिवारहरू त्यो आगलागीबाट प्रभावित भएका छन्। अहिले 3-4 दिन बितिसक्दा पनि प्रभावकारी रूपमा हामीले राहत पुर्याउन सकिरहेका छैनौँ, उनीहरूलाई पुनर्स्थापित गर्न सकिरहेका छैनौँ। अहिले पनि एउटा चाहिँ बन्द कोठाभित्र भेडा बाख्रा बसे जस्तो गरी बसिरहेका छन्, राम्रोसँग खान पाइरहेका छैनन्, चोरी डकैती बढिरहेको छ भन्ने खालको उनीहरूबाट गुनासो आइरहेको छ, रोगको सङ्क्रमण फैलिँदैछ भन्ने सुनिएको छ। कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? एकदमै ढिला सुस्त भए जस्तो देखिन्छ होइन? होइन, तपाईँले भने जस्तो चाहिँ अवस्था छँदै छैन मलाई जस्तो लाग्छ होइन, किनभने अब पुनर्स्थापनाको त 3 दिन 4 दिनमा पुनर्स्थापना भन्ने हुनै सक्दैन। अहिलेसम्म त्यो रबल जुन घरहरूमा आगलागी भयो त्यो सामान्य पन्छाउन पनि 15 महिनौ लाग्न सक्छ होइन। तर अब हामीलाई प्राप्त अहिले भर्खर पनि मेरो प्रमुख जिल्ला अधिकारीसँग कुरा भएको थियो र प्राप्त जानकारी अनुसार र अस्ति हामी गएको दिनमा हाम्रो उपप्रधानमन्त्रीज्यूसँग गएको दिनमा पनि त्यहाँ कुरा गर्दाखेरि त्यो विस्थापितहरूलाई यदि उहाँहरूको आफ्नो अन्यत्र बस्ने ठाउँ छैन भने आफन्तकोमा अब कतिपय व्यक्तिहरू डेरा गरेर बसिरहेको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू आफ्नो घरमा जान सक्नुहुन्छ होइन, जसको कुनै अन्यत्र बस्ने ठाउँ छैन उहाँहरूलाई अस्थायी क्याम्प चाहिँ बन्दोबस्त गरिएको छ जिल्ला दैव प्रकोपदार समितिको तर्फबाट र उहाँहरूलाई यो नेपाल रेड क्रस सोसाइटी मार्फत वितरण हुने गैर खाद्य सामग्रीहरू त्यही दिन वितरण भइसकेको छ
र स्थानीय सङ्घ संस्थाहरूको उद्योग वाणिज्य सङ्घ लगायतका स्थानीय स्तरका सङ्घ संस्थाहरूको सहयोगमा खाद्यान्न सामग्रीहरू चाहिँ तत्कालै वितरण भइसकेको छ र यो गृह मन्त्रालयको अहिले भइरहेको मापदण्डका आधारमा तत्कालीन राहतका लागि त्यो पुनर्स्थापनाका लागि होइन कि तत्कालीन राहतका लागि पूर्ण रूपमा क्षति भएको घर जतिवटा घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएको छ 44-45वटा घरहरू ती घरहरूलाई चाहिँ प्रति घर 20,000 का दरले राहत वितरणको काम सुरु भइसकेको छ र घरभित्र विभिन्न व्यवसाय अथवा डेरा गरेर बस्नेहरूलाई पनि न्यूनतम राहत अब यो अधिकतम त्यो चाहिँ हामी अधिकतम 5,000 सम्म दिन सक्छौँ त्यो हेरेर अब कुन अवस्थाको उहाँहरूको बसाइ थियो त्यसको आधारमा अरू अन्य विस्थापित परिवारहरूलाई पनि तत्कालीन राहत दिने काम यो चाहिँ तात्कालीन भयो त्यो अब पुनर्स्थापित हुन सक्नुहुन्छ 20,000 25,000 मा स्थापितको लागि हुँदै होइन त्यो पुनर्स्थापितको लागि होइन पुनर्स्थापनाका लागि छुट्टै प्याकेज बन्छ अब त्यो चाहिँ अहिले भएको मापदण्डले त्यसलाई कभर गर्दैन र त्यो प्याकेज बन्छ हामी छलफल गरिरहेछौँ यस्तै खालका आगलाई छलफल हुन्छ अनि हामीले निर्णय गर्दै जान्छौँ 5,000 दिने निर्णय भएको छ 20,000 दिने निर्णय भएको छ लागत उठाउँदैछौँ उहाँहरू अब दिन प्रतिदिन बेहाल अवस्थामा गुज्रिरहनु भएको छ केटाकेटीहरू एसएलसी दिन तयारीमा छन् उनीहरूको आफ्नै खालको बिजोग छ हेर्नु न अब यसलाई हामीले चुस्त दुरुस्त आज भयो भने भोलि पर्सिबाटै त्यसलाई चाहिँ त्यो समस्यालाई समाधान गर्न निराकरण गर्न र व्यवस्थापन गर्न चाहिँ किन नसकिरहेको होइन तपाईँले भने जस्तो आजको भोलि पर्सि नै त्यो समस्याको समाधान हुन सक्दैन भन्न जति सजिलो हुन्छ गर्न त्यति सजिलो हुँदैन र यो खालको आगलागीको घटना ताप्लेजुङमा मात्रै भएको होइन तपाईँलाई 2 महिना अगाडि डडेलधुरामा पनि त्यस्तै केसहरू भइरहेको छ र दिनदिन यो आगलागीका घटनाहरू भइरहेका छन् र विशेष गरी पुनर्स्थापनाका लागि चाहिँ सरकारले पूर्ण रूपमा रकम दिने चाहिँ अहिले जुन सरकारको नीति छ त्यो छैन र हामीले उहाँहरूलाई अब यो अरू जिल्लाहरूमा गरे जस्तै प्याकेजमा यो ऋणहरू अनुदान यो ब्याज अनुदान केही हदसम्म ब्याज अनुदान दिएर सफ्ट लोन चाहिँ घर बनाउनका लागि र त्यो व्यवसाय सञ्चालनका लागि दिने त्यो सरकारको अन्य ठाउँमा पनि त्यो खालको नीतिहरू भइरहेको छ फेरि ऋण भिडाइदिने मलाई लाग्छ त्यो यसमा पनि सरकार चाहिँ त्यही नीतिमा जान्छ भन्ने लाग्छ तर अहिलेसम्म यो यही हुन्छ भनेर निर्णय भइसकेको छैन अहिलेलाई तत्कालीन राहत वितरणको कामहरू लगत लिने कामहरू किन लगत लिन पनि समय लाग्छ भर्खर 2-3 दिन भयो घटना भएको होइन लगत लिने काम र तत्कालीन राहत वितरण गर्ने काम र विस्थापितहरूलाई यो वासस्थान अस्थायी वासस्थान वितरणको काम भइरहेको छ र पुनर्स्थापनाका लागि एउटा अझ अब यो पहाडी सदरमुकामहरूमा जुन भएको अव्यवस्थित बस्तीको कारणले भएको घटना छ त्यसलाई अलिकति व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि सम्बन्धित भर्खरै त्यो नगरपालिका पनि गठन भएको छ र नगरपालिकाले र शहरी विकास विभागले पनि त्यसमा चाहिँ थप अध्ययन गरेर कसरी सुरक्षित बसोबास हामी खालि हरेक कुरा हामी के गर्छौँ भने जहिले पनि हतार मात्रै कुराहरू गर्छौँ त्यो बिल्ड ब्याक बेटरको कन्सेप्टमा पनि हामी जानु जरुरी छ खालि बनाउनका लागि घर बनाउने अनि त्यही जोखिमलाई पुनरावृत्ति गर्ने अनि जोखिम फेरि बदलिन्छ अनि फेरि सरकारले गरेन भनेर भनिरहने काम गरेर हामी कहीँ पनि पुग्दैनौँ त्यस्तो सुरक्षित पुनर्वास हामीले कहाँ गर्यौँ त एउटा उदाहरण होइन त्यो सुरक्षित पुनर्वास गर्नुपर्छ भन्ने तर त्यसमा सरकार जनताले पनि त साथ दिनुपर्छ जनताले साथ नदिने हो भने जनताले त्यहाँ आफ्नो भएको जग्गालाई चाहिँ भनौँ न जस्तो छ त्यस्तै अवस्थामा मात्रै बनाउँछु जे छ त्यही मात्रै गर्छु भन्दाखेरि त समस्या हुन्छ नि त त्यसले गर्दा अब त्यो कसरी हुन्छ स्थानीय स्तरमा छलफल गरेर जनतालाई पुनर्स्थापना त गर्नैपर्छ तर कम्तीमा त्यो जोखिम पुनः नदोहोरियोस् हैन भोलिका दिनमा भन्नेतर्फ पनि राज्यले सोच्नु पर्यो ठीक छ यो ताप्लेजुङको केसलाई हेर्दाखेरि हामीले त्यो आग लागि नियन्त्रण गर्नु र तत्काल उद्धार गर्न पनि चुक्यौँ होइन त्यो महसुस भएको छ चुक्यौँ भन्दा पनि हाम्रो जे क्षमता थियो त्यो छ गर्यौँ हामीले तर अब त्यहाँ अहिलेसम्म पनि दमकलको व्यवस्था गर्न नसकेका कारणले अब इलाम र झापाको दमकल जान समय लाग्यो तर जुन स्थानीय स्तरमा भएका हाम्रो सुरक्षाकर्मीहरू परिचालन गरेर जे जति गर्न सकिन्थ्यो त्यो चाहिँ भएको छ तर दमकलको अभाव त स्वाभाविक थियो दमकल पुगेन भनेर भन्ने चाहिँ अब यो कोसँग जोडियो कोसँग ठोकियो यो कोसँग जोडिने भन्दा नि समग्र राज्य संरचनासँग जोडिएको कुराहरू हो र त्यो ताप्लेजुङ नगरपालिका जुन भर्खरै गठन भइसकेपछि तपाईलाई थाहा छ हाम्रो दमकलहरूको व्यवस्थापन चाहिँ स्थानीय नगरपालिकाहरूले गर्ने गरी हामीले व्यवस्था विकास मन्त्रालय अन्तर्गतको र ताप्लेजुङमा अहिलेसम्म नगरपालिका थिएन भर्खरै सरकारले केही महिना अगाडि मात्रै नगरपालिका स्थापना गरेको छ र नगरपालिका स्थापना भइसकेपछि स्थानीय विकास मन्त्रालयले दमकल खरिदका लागि त्यहाँ चाहिँ रकम विनियोजन गरिसकेको अवस्था यहाँले अब स्थानीयलाई दबाब दिनुभयो स्थानीय विकास मन्त्रालयले नगरपालिकालाई दबाब दिन्छ होइन दबाब दिने कुरा होइन हामीले सहयोग गर्यौँ जस्तो स्थानीय विकास मन्त्रालयले नगरपालिकालाई बजेट विनियोजन गरिसक्यो दबाब दिने कुरै होइन नि बजेट विनियोजन गरिसक्यो उहाँहरू खरिद गर्ने प्रक्रियामा हुनुहुन्छ अब खरिद हुन्छ
खरिद भएपछि आगामी दिनमा अहिले जस्तो ठुलो क्षति हुँदैन। यद्यपि आगलागीको घटना घटिसकेपछि त अब केही न केही सानोतिनो क्षति त भइ नै हाल्छ। विगत हेऱ्यौँ, अहिले हेऱ्यौँ, अब अर्को वर्ष पनि त्यस्तै होला। तत्काल हामीले उद्धार राहत पनि दिन नसक्ने, अब पुनर्स्थापित गर्नको लागि पनि केही समय लाग्ने, पुनर्निर्माणको लागि त हामीले त्यसो भए प्रश्नै नराखौँ यहाँहरूसँग। होइन, पुनर्निर्माणको लागि अहिले नै यसै गर्ने भनेर प्रश्न नराख्नुहोस् होइन। यसले समय लाग्छ, 5 दिन 6 दिनमा पुनर्निर्माण हुन सक्दैन। यसलाई व्यापक रूपमा कन्सल्टेसन गरेर पीडितहरूसँगको एउटा कन्सेन्सस बिल्डअप गर्नुपर्ने हुन्छ। कसरी जाने, के गर्ने, किन सम्बन्धित यसमा त सबभन्दा ठुलो भूमिका त पीडित परिवारको हुन्छ। उहाँहरू तयार हुनु पर्यो त्यो खालको चाहिँ पुनर्स्थापित हुनका लागि, र राज्यले गर्न सक्ने सहयोग गर्छ। अब यो किनभने हामी कहाँ अब यो आगलागीको घटना त हरेक ठाउँमा होइन वर्षैभरि भइरहेको छ, र त्यसमा अलिकति तपाईँहरूले मिडिया मार्फत चाहिँ जनतालाई सचेत गराउनुपर्ने कुरा चाहिँ के छ भने आगलागी भनेको यो मानव सृजित घटना हो। यो मानवीय कमजोरीको कारणले, मानवीय सचेतनामा चाहिँ अलिकति पर्याप्त ध्यान नदिएको कारणले आगलागी हुन्छ। आगलागीको स्रोत आफैमा मानव सृजित स्रोत हो, र त्यसले गर्दा जस्तो ताप्लेजुङकै कुरा गर्नुभयो भने त्यहाँ आजभन्दा 10 वर्ष अगाडि पनि त्यस्तै आगलागी भएको थियो। त्यही प्रकृतिको संरचना अझै पनि बाँकी छ। अहिलेको घटना भइसकेपछि पनि त्योभन्दा तल्लो भागमा चाहिँ त्यही खालका घरहरू, त्यही खालको संरचनाहरू छ, र यदि ती घरहरूभित्र बस्ने व्यक्तिहरूले आफ्नो घरभित्रको आगोको स्रोतलाई चाहिँ एउटा पहिचान गरेर त्यसमा सावधानी नअप्नाउने हो भने फेरि यो अन्त्य होइन। तपाईँलाई म प्रश्न भन्छु, यस्ता खालका ताप्लेजुङ मात्रै होइन, हाम्रा पहाडी जिल्लाहरूमा सदरमुकामहरूमा काठका घरहरू छन्, अनि सबै घरहरू एकअर्कासँग जोडिएका घरहरू छन्। साँगुरो बस्ती छ, कतिपय ठाउँमा त भोलि हामी दमकलै राखे पनि त्यो दमकल जान सक्ने गरी हाम्रा बस्तीहरू विकास भएका छैनन्। त्यसले गर्दा त्यो पक्षमा आवश्यक सावधानी पहिला त आफ्नो व्यक्तिले मेरो घरको सुरक्षा मैले कसरी गर्न सक्छु भन्ने बारेमा सम्बन्धित नागरिकले पनि ध्यान दिनु जरुरी छ। एउटा व्यक्तिको घरमा भएको असावधानीको कारणले सिङ्गो अहिले 45 घर प्रभावित भएको छ होइन। त्यो असावधानीले एउटा व्यक्ति मात्रै प्रभावित हुँदैन, सिङ्गो समाज प्रभावित हुन्छ, सिङ्गो राष्ट्र प्रभावित हुन्छ। त्यसले गर्दा यो पार्टमा ध्यान दिन जरुरी हो। कम्तीमा हरेक घरमा एउटा फायर एक्सटिङ्ग्विसर मात्रै 3-4 हजार रुपियाँ खर्च गरेर मात्रै राख्न सकियो भने पनि क्षति हुँदा त करोडौँ हुन्छ नि, लाखौँ हुन्छ। त्यसको लागि पनि त राज्यले पहल त गर्नु पर्ला नि, स्थानीय निकायले पहल गर्ने होला, सहुलियत दिने होला, राख भन्नुपर्ने होला। 4,000 को एक्सटिङ्ग्विसर दिनलाई राज्यले पैसा सहुलियत दिनुपर्छ, चेतना त दिनु पर्यो नि त। चेतना दिने कुरा मिडियाहरूको पनि हो। हामी घर घरमा माइक बोकेर हिँड्ने होइन। तपाईँहरूको मिडियाले जुन एउटा भूमिका निर्वाह गरिरहेको छ, तपाईँहरूले यो आगलागीको सिजनमा राज्यले के गरौँ भन्ने कुरालाई मात्रै हाइलाइट गर्नुभन्दा जनतालाई सचेत गराइदिन्छ। किन यो आगलागी अन्त्य होइन। हेर्नुहोस्, ताप्लेजुङमा भयो, डडेलधुरा भयो, आज बिहान मात्रै कास्कीमा चाहिँ उसमा आगलागी भइरहेको छ होइन। तपाईँहरूको मिडियाले दिनदिनै सुनिरहेको छ। तर हरेक आगलागी के छ भन्दा त्यो घरभित्रको कुनै न कुनै प्राविधिक समस्याको कारणले आगोको स्रोतमा पुर्याउनु पर्ने ध्यान व्यक्ति परिवार सचेत त हुनै पर्यो। अब यस्ता खालका विपदहरूलाई साँच्चै व्यवस्थापन गर्नको लागि अथवा क्षति न्यूनीकरण र जोखिम न्यूनीकरण गर्नको लागि कसको भूमिका कस्तो रहन्छ, राज्य कसरी अग्रसर हुन्छ? किनभने नेपाल 12 महिना 12 खाले विपत्तिहरूको जोखिममा रहेको क्षेत्र पनि हो। त्यसलाई चाहिँ अब यहाँ त मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन महाशाखाको प्रमुख हुनुहुन्छ। साँच्चै राज्य कति जिम्मेवार छ र कसरी यसको व्यवस्थापनको लागि सोचिरहेको छ, लागिरहेको छ? अहिले यसमा मैले तपाईँलाई दुईवटा कुरा भने, एउटा चाहिँ पहिलो काम भनेको चाहिँ आगलागीको जोखिम न्यूनीकरणमा हामी लाग्नुपर्छ। किनभने आगलागीमा जति हामी जोखिममा ध्यान दिएनौँ भने अरू कुराहरू तपाईँ त्यो उद्धार गर्ने तत्काल गरेर निभाउने कुराहरू भन्दा पनि अथवा कुनै पनि विपदको जोखिम न्यूनीकरणमा बढी लाग्नु पर्यो। र आगलागीको जोखिम न्यूनीकरणमा राज्यको भन्दा बढी भूमिका हामी आम नागरिकहरूको छ, मेरो छ, तपाईँको छ, अरू सबैको छ। र कम्तीमा हामीले आफ्नो घरभित्र आफ्नो उद्योग व्यवसाय जे छ त्यो भित्रको आगोको स्रोतलाई अहिले यो जुन ग्यास सिलिन्डर हामी प्रयोग गरिरहेका छौँ त्यसको रेगुलेटर बेला बेलामा चाहिँ नफेर्ने, त्यसको चाहिँ पाइपहरू चेन्ज नगर्ने, ग्यास लिक भएको कुरोमा ध्यान नदिने, केटाकेटीलाई आगोमा खेल्न दिने, राति सुत्न जाँदा आगो राम्रोसँग ननिभाएर सुत्न जाने, दिउँसो कुनै ठाउँमा चाहिँ आगोको स्रोतहरू छोडिदिएर हिँड्ने, यस्तो खालको कुराहरू गरेर हामीले आगलागीको चाहिँ घटना परिवार र व्यक्ति सचेत हुनु पर्यो 1 नम्बरमा। 2 नम्बरमा अब आयो राज्यको पालो। राज्यको पालो भनेको घटना घटिसकेपछि अब एउटा प्रमुख माध्यम भने बारुण यन्त्र नै हो आगलागी निभाउनका लागि। र त्यसमा कहिलेसम्म यो थप 191 नगरपालिकामा बारुण यन्त्र पुग्छ, त्यो खालको संयोजन र पहल भएको छ? यसो छ, अब यो चाहिँ ठ्याक्कै नगरपालिकाहरूमा बारुण यन्त्रको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय विकास मन्त्रालयको हो। तर मैले अब अस्ति यो घटना घटिसकेपछि स्थानीय विकास मन्त्रालयको पदाधिकारीहरूसँग जानकारी लिँदाखेरि यो वर्ष उहाँहरूले यो कम्तीमा जिल्ला सदरमुकामहरू जहाँ अहिले नयाँ नगरपालिका भएको छ त्यो ठाउँमा बारुण यन्त्रको लागि बजेट विनियोजन गरिसक्नु भएको छ होइन। अब थप नगरपालिकाहरूमा पनि गर्ने नीति छ र बिस्तारै यो नेपालका सबै नगरपालिकाहरूमा
बिस्तारै बिस्तारै भन्दा पनि यहाँ विपद जोखिम यहाँको एउटा यो अहिले मात्रै होइन, तपाईँले यो वर्ष मात्रै सुरु भयो होइन, यो 6 महिनाभित्र सबैमा बारुद यन्त्र पुर्याउ भन्न सकिन्छ कि सकिन्न? सकिन्छ। बजेट विनियोजन भएको छ। अब त्यसको ठ्याक्कै म डाटा तपाईँलाई दिन सक्दिनँ, किनभने स्थानीय विकास मन्त्रालयले हेरेको विषय तपाईँ त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ होइन। तर हाम्रो नीति चाहिँ कमसेकम बारुद यन्त्र हरेक उसमा हुनुपर्छ। अब स्थानीय विकास मन्त्रालयले बारुद यन्त्र विभाग पनि बनाउँदैछ र बिस्तारै हामी संरचनाहरू निर्माण गर्ने क्रममा छौँ र अब कामहरू बिस्तारै भइरहेको छ। अब तपाईँले भने जस्तो एकदम ओभरनाइट हुन सक्दैन। यसको प्रोक्युरमेन्टका प्रोसेसहरू, यसको क्यापासिटी, फायर फाइटरहरूको व्यवस्थापन गर्ने धेरै कुराहरू यसमा चाहिँ जोडिएर आएको हुन्छ। यो अगाडि अब हिजो आजकै घटना विराटनगरमा पनि आग लागि भयो, जुट मिलमा, उहाँ श्रेष्ठ टेलरिङमा बुटोलमा भयो, आज बिहानै पोखरामा भयो भन्ने सुनिराखिएको छ। अब यसलाई चाहिँ यो अहिलेको गर्मीयामको आग लागिलाई चाहिँ न्यूनीकरण गर्न, यसको जोखिम न्यूनीकरणको लागि चाहिँ कसले कस्तो भूमिका खेल्नुपर्छ संक्षेपमा अन्त्यमा भनेको यो सबभन्दा धेरै भूमिका चाहिँ सञ्चार माध्यमले खेलिदिनु पर्यो। सञ्चार माध्यमले केमा खेलिदिनु पर्यो भने यो के अरे गर्मीयाममा यो सबभन्दा उच्च जोखिम भनेको आगोको छ। दुईटा कारणले, एउटा चाहिँ प्रचण्ड गर्मी तापक्रम बढेको कारणले र अर्को चाहिँ हावाहुरीको कारणले। आगोको स्रोतलाई हामीले सावधानी अपनाएनौँ भने, चाहे त्यो घरभित्र होस्, चाहे घर बाहिर होस्, उद्योगमा, कल कारखानामा, आफ्नो घरभित्र आगोका स्रोतहरू के छन्? बिजुलीको वायरिङ हुनसक्छ, ग्यास सिलिन्डर हुनसक्छ, अन्य आगोका स्रोतहरू हुनसक्छन्। अब दाउरा बालेर घर होइन आगो बालिन्छ भने त्यो हुनसक्छ। त्यो कुरामा हामीले सावधानी अपनाउनु पर्यो। र यो कुराहरू सावधानी अपनाउने, केटाकेटीको छेउमा चाहिँ यो आगोका स्रोतहरू नराख्ने, केटाकेटीलाई आगोसँग खेल्न नदिने, बेलुका सुत्न जाँदा आफ्नो घरका आगोका स्रोतहरू राम्रोसँग निभाइएको छ कि छैन भन्ने कुराको मेकस्योर, त्यो ग्यारेन्टी गर्ने लगायतका कुराहरूमा तपाईँहरू आम सञ्चार माध्यमहरूले यस्तो यो चेतनामूलक प्रचारहरू चाहिँ समय समयमा चाहिँ गरिदिनु भयो भनेर यसमा आम जनसमुदायहरूले यसमा ध्यान दिनुभयो भने स्वाभाविक रूपमा यो चाहिँ जोखिम चाहिँ न्यूनीकरण हुन्छ। विपद व्यवस्थापन महाशाखाका प्रमुख रामेश्वर दङ्गालज्यूसँगको यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। गर्मीयाम सुरु भएको छ। हामी सबै सावधानी र सचेत हुनुपर्ने आवश्यकता देखिन्छ, किनकि हाम्रै लापरवाहीको कारणले गर्दा पनि हाम्रै घरभित्रै विपदहरू निम्तिरहेका छन्। यसकारण हामी पनि सचेत रहँदै सावधानी अपनाउन आवश्यक छ। र यो सँगसँगै जुन ठाउँमा ठुला खालका विपत्तिहरू हुन्छन् त्यहाँ स्थानीय प्रशासन र राज्य संयन्त्रको प्रभावकारी उपस्थितिको पनि खाँचो देखिन्छ। हवस् त, यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार। टक अफ द टाउन। Talk of the Town.